everyone, welcome to another cooking video. र आज चाहिँ म बनाउन गइरहेको छु Buff noodle fry. र यो पनि बनाउन एकदम सिम्पल र एकदम टेस्टी पनि हुन्छ. So let's get started now. So first मा चाहिँ चाहिन्छ हामीलाई बफ. मैले चाहिँ यत्रो बफ लिएको छु र यसलाई एकदम थिनली स्लाइस गर्नुपर्छ. यसरी थिन मजाले पतलो काटिसकेपछि यसलाई अब हामीले म्यारिनेट गर्नुपर्छ. फर्स्टमा चाहिँ चाहिन्छ हामीलाई हाफ अ टेबलस्पुन ओइस्टर सस, त्यसपछि सोया सस, बेकिङ पाउडर, सुगर. नेक्स्टमा चाहिन्छ हामीलाई रेड वाइन भिनेगर. तपाईँहरूले चाहिँ कुकिङ वाइन युज गर्दा हुन्छ. अनि मैले लिएको छ कर्नफ्लावर अनि हल्का सेसमी ओइल हालेर अब हामीले यसलाई मजाले मिक्स गर्नुपर्छ. यसरी मजाले मिक्स भइसकेपछि हामीले यसलाई आधी घन्टा छोपेर साइडमा राख्नुपर्छ. अब चाहिँ हामीलाई नुडल्समा हाल्नुको लागि फर्स्टमा चाहिन्छ अनियन. राम्ररी गरेर काट्नु होला. अनि हामीलाई नेक्स्टमा चाहिँ चाहिन्छ जिन्जर. राम्रो गरेर काट्नु होला. नेक्स्टमा चाहिँ चाहिन्छ हामीलाई गार्लिक. यसलाई पनि लाम्चो काट्नु होला. अनि अब चाहिँ भेजिसको लागि म आज फर्स्टमा चाहिँ क्यारोट युज गर्दैछु. अनि नेक्स्टमा चाहिँ मैले लिएको छु क्याबेज. चाहिँ रोल गरेर काट्छु. अनि हामीलाई चाहिन्छ स्प्रिङ अनियन. अनि अब चाहिँ म सस रेडी गर्न गइरहेको छु. र फर्स्टमा चाहिँ हामीलाई 1 टेबलस्पुन सोया सस चाहिन्छ. अनि 1 टेबलस्पुन ओइस्टर सस. अनि हाफ अ टेबलस्पुन सेसमी ओइल. अनि हाफ टेबलस्पुन सुगर. अनि ससलाई मजाले मिक्स गर्नु होला. यो चाहिँ पछि हामीले नुडलको माथि हाल्नुपर्छ. अब वक तातिसकेपछि यसमा हल्का तेल हाल्नु होला. अनि तेल मजाले तातिसकेपछि अघि हामीले म्यारिनेट गरेको बफ गर्नु गइरहेको छु. अनियन, गार्लिक र जिन्जर. अनि यसलाई मजाले चलाउनुपर्छ. फेरि त्यसपछि चाहिँ हाम्रो भेजिटेबल एड गर्छ. फर्स्टमा चाहिँ म क्यारोटलाई एड गर्छु. पकाउँछु. क्याबेज हाल्छु. क्याबेजलाई चाहिँ हामीले धेरै पकाउनु पर्दैन. त्यसलाई हल्का मात्रै पकाउँछौँ. देन हामी चाहिँ हाम्रो नुडल एड गर्दैछौँ. मैले चाहिँ अलरेडी नै बोइल गरेर नुडल लिएको छु. मैले चाहिँ आज एग नुडल लिएको छु. तपाईँहरूले चाहिँ एनी नुडल युज गरिदिनु हुन्छ, जुन पनि टाइपको तपाईँहरूलाई जस्तो मनपर्छ त्यस्तै युज गर्नु होला. नुडल हालेर हल्का चलाउनुपर्छ सुरुमा.
त्यसपछि अघि हामीले मिक्स गरेको सस माथिबाट हाल्नु अनि त्यसपछि यसलाई मजाले मिक्स गर्नु अनि त्यसपछि चाहिँ म हामीले काटेको स्प्रिङ अनियनलाई एड गर्छु त्यसपछि लास्ट यसरी मजाले चलाउँछु अनि हाम्रो बफ नूडल चाहिँ रेडी भइसकेको छ फाइनली हाम्रो डिस चाहिँ रेडी भएको छ र आज चाहिँ एउटा नयाँ एक्सपिरियन्स भयो हाम्रो आउटडोर सेटिङमा पानी पर्दा पर्दै पनि हामीले कुकिङको रमाइलो लिएर फाइनली हाम्रो डिस चाहिँ रेडी भएको छ र हेर्दा एकदम खाउँ लाग्दो पनि भएको छ सो तपाईँहरू पनि यसरी नै ट्राई गरेर लेट मी नो इन द फिडब्याक सी यू नेक्स्ट टाइम गाइज म चाहिँ खानु गएँ है